साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई भाषी सम्बन्धी सामान्य ज्ञान प्रश्नोत्तर प्रस्तुत गर्दैछु। यो लोकसेवा खरिदार नायक सुब्बा शाखा अधिकृत सँग सम्बन्धित प्रश्नोत्तर मैले प्रस्तुत गर्दैछु र यो खरिदार नायक सुब्बा शाखा अधिकृतको प्रथम पत्रसँग सम्बन्धित रहनेछन् र बहुवैकल्पिक प्रश्नोत्तर, वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर तपाईका लागि मैले प्रस्तुत गर्दैछु। सो जति साथीहरूले खरिदार नायक सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ, तपाई साथीहरूले यो भिडियो पुरा हेर्नुहोला। आज म तपाईलाई भाषी सम्बन्धी प्रश्नोत्तर समावेश गरिरहेको छु। सो प्रश्न नम्बर 1 मा विश्वमा कति परिवारका भाषा बोलिन्छ? विश्वमा कति परिवारका भाषा बोलिन्छ? यसको उत्तर रहेको छ 4। भारोपेली, भोटे अथवा बर्मेली, अनि आग्नेय र द्रविड। नेपालमा कति परिकारका अथवा परिवारका भाषा बोलिन्छ? प्रश्न नम्बर 2 मा छ नेपालमा कति परिवारका भाषा बोलिन्छ? यसको उत्तर पनि 4। यसमा पनि भारोपेली अनि भोटे अर्थात् बर्मेली अनि आग्नेय अनि द्रविड। त्यसैगरी प्रश्न नम्बर 3 मा छ नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ भारोपेली परिवार अन्तर्गत पर्दछ। नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ? नेपाली भाषाको जननी भाषा केलाई मानिन्छ? यसको उत्तर रहेको छ संस्कृत। नेपाली भाषालाई कुन लिपिमा लेखिन्छ? नेपाली भाषालाई कुन लिपिमा लेखिन्छ? यसको उत्तर रहेको छ देवनागरी। नेपालको सबभन्दा पुरानो लिपि कुन हो? नेपालको सबभन्दा पुरानो लिपि कुन हो? यसको उत्तर ब्राह्मी लिपि। सर्वप्रथम नेपाली भाषालाई राजभाषाका रूपमा प्रयोग गर्ने को हुन्? सर्वप्रथम नेपाली भाषालाई राजभाषाको रूपमा प्रयोग गर्ने को हुन्? यसको उत्तर रहेको छ नागराज। हालसम्म पत्ता लागेको नेपाली भाषाको पहिलो प्राचीन अभिलेख कुन हो? हालसम्म पत्ता लागेको नेपाली भाषाको पहिलो प्राचीन अभिलेख कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1038 को राजा दामुपालको समयको अभिलेख हो। नेपाली भाषाको विकास क्रमलाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर रहेको छ 3 भागमा। नेपाली भाषाको प्राचीन कालीन अवधि कुनलाई मानिन्छ? यसको उत्तर रहेको छ 11औं देखि 15औं शताब्दीसम्मको अवधिलाई मानिन्छ। त्यस्तै नेपाली भाषाको प्राचीन काललाई के भनिन्छ? नेपाली भाषाको प्राचीन काललाई के पनि भनिन्छ? यसको उत्तर रहेको छ अभिलेखकाल। प्राचीनकालीन भाषाको दोस्रो नमुना कुनलाई मानिन्छ? प्राचीनकालीन नेपाली भाषाको दोस्रो नमुना कुनलाई मानिन्छ? यसको उत्तर रहेको छ संग्राम मल्लको विक्रम सम्वत 1114 को अभिलेखलाई मानिन्छ। प्राचीन नेपाली भाषाको तेस्रो नमुना काल प्राचीन नेपाली भाषाको तेस्रो नमुना कुनलाई मानिन्छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 1312 को अशोक मल्लले हुम्ला जिल्लाको रेलिङ गुम्बामा राख्न लगाएको तामपत्र। अनि अर्को प्रश्न रहेको छ नेपाली भाषाको मध्यकालीन अवधि कुन हो? नेपाली भाषाको मध्यकालीन अवधि कुन हो? यसको उत्तर रहेको छ 16औं शताब्दीदेखि 18औं शताब्दीसम्मको अवधि, अर्थात् 2224 राज्यको उदयदेखि नेपाल एकीकरण पूर्वसम्म। अनि नेपाली भाषाको आधुनिक काल कुन हो? नेपाली भाषाको आधुनिक काल कुन हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1958 देखि हालसम्म, अर्थात् गोरखापत्र पत्रिकाको प्रकाशनदेखि हालसम्म। प्रश्न नम्बर 16 मा रहेको छ कानुनी रूपमा खस भाषाले नेपालको राष्ट्रभाषाको मान्यता कहिले पायो? कानुनी रूपमा खस भाषाले नेपालको राष्ट्रभाषाको रूपमा मान्यता कहिले पायो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2015 रहेको छ।
नेपालमा नै प्रकाशित पहिलो नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपालमा नै प्रकाशित नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको उत्तर रहेको छ सुधासागर, विक्रम सम्वत 1955 मा प्रकाशित भएको हो। विश्वका विभिन्न भाषाहरूमा नेपाली भाषा कतौं स्थानमा रहेको छ? विश्वका विभिन्न भाषाहरूमा नेपाली भाषा कतौं स्थानमा रहेको छ? यसको उत्तर 36औं स्थानमा रहेको छ। नेपाली भाषाले प्रशासनिक भाषाको रूपमा नेपाली भाषाले प्रशासनिक भाषाको स्थान कहिलेदेखि लियो? यसको उत्तर रहेको छ नेपाल एकीकरणदेखि। अड्डा अदालतहरूमा नेपाली भाषामा मात्र कामकाज गर्नुपर्ने व्यवस्था कहिले गरिएको हो? अड्डा अदालतहरूमा नेपाली भाषामा मात्र कामकाज गर्नुपर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2021 वैशाख 2 गते। नेपाल बाहेक कुन कुन सार्क राष्ट्रहरूमा नेपाली भाषाले मान्यता प्राप्त गरेको छ? यसको उत्तर रहेको छ भारत, बङ्गलादेश र श्रीलङ्का। प्रश्न नम्बर 22 मा छ नेपाली भाषाको पहिलो वैज्ञानिक शब्दकोश कुन हो? नेपाली भाषाको पहिलो वैज्ञानिक शब्दकोश कुन हो? यसको उत्तर रहेको छ टर्नको नेपाली भाषाको तुलनात्मक र व्युत्पत्तिक परक शब्दकोश। अनि प्रश्न नम्बर 23 मा छ नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो व्यक्ति को हुन्? नेपाली भाषाको भाषाशास्त्रीय अध्ययन गर्ने पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ जोन बिम्स। संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? संसारमा सबैभन्दा बढी विस्तार भएको भाषा परिवार कुन हो? यसको उत्तर रहेको छ भारोपेली भाषा परिवार। सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्नुपर्ने निर्णय कहिले भएको हो? सरकारी कार्यालयहरूमा साइनबोर्ड नेपाली भाषामा नै राख्नुपर्ने निर्णय कहिले भएको हो? यसको उत्तर विक्रम सम्वत 2018 जेठ 9 गते। नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन्? नेपालको शिक्षा पद्धतिमा नेपाली विषयलाई अनिवार्य गराउने पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। अनि नेपाली भाषालाई भारतको संविधानको कतौं अनुसूची राखिएको छ? नेपाली भाषालाई भारतको संविधानको कतौं अनुसूचीमा राखिएको छ? यसको उत्तर रहेको छ 8औं अनुसूचीमा राखिएको छ। भारतपछि दक्षिण एसियामा सबैभन्दा बढी भाषा भएको देश कुन हो? यसको उत्तर रहेको छ नेपाल। भारोपेली शब्द कुन कुन शब्दको संयोजनबाट बनेको पाइन्छ? भारोपेली शब्द कुन कुन शब्दको समायोजनबाट भएको मानिन्छ? यसको उत्तर रहेको छ भारतेली र युरोपेली। अनि अर्को प्रश्न रहेको छ भारोपेली भाषालाई कति भागमा विभाजन गरिएको छ? भारोपेली भाषालाई कति भागमा विभाजन गरिएको छ? यसको उत्तर 2 शतम र केन्तुम। अनि भाषाशास्त्रीहरूले भारोपेलीका मूल वक्तालाई के नाम दिएका छन्? भाषाशास्त्रीहरूले भारोपेलीका मूल वक्ताहरूलाई के नाम दिएका छन्? यसको उत्तर रहेको छ बिरोस। अनि मुसलमानको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ? मुसलमानहरूको धार्मिक तथा शैक्षिक संस्थालाई के भनिन्छ? यसको उत्तर रहेको छ मदरसा। भारोपेलीपछि सबभन्दा बढी बोलिने भाषा कुन हो? भारोपेलीपछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको उत्तर रहेको छ भोट बर्मेली अर्थात् चिनिया तिब्बती भाषा। अनि प्रश्न नम्बर 34 मा रहेको छ नेवारी भाषाको पहिलो अभिलेख कुनलाई मानिन्छ? नेवारी भाषाको पहिलो अभिलेख कुनलाई मानिन्छ? यसको उत्तर ललितपुर उकुबहालमा रहेको विक्रम सम्वत 1172 को ताडपत्रको अभिलेखलाई। लिम्बू भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर श्रीजङ्गा है त। मैथिली भाषाको लिपिलाई के भनिन्छ? यसको उत्तर रहेको छ तिरहुता लिपि। नेपालको पूर्वी तराईमा बोलिने
झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको उत्तरी द्रविड। नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने पहिलो विदेशी व्यक्ति को हुन् त? विद्वान को हुन्? नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी व्यक्तित्व को हुन् त? विद्वान को हुन्? यसको उत्तर रहेको छ जेएन एटन। शिक्षित समुदाय पत्रपत्रिका, रेडियो तथा टेलिभिजनमा प्रयोग गरिने भाषालाई के भनिन्छ? यसको उत्तर रहेको छ मानक भाषा। नेपाली भाषाको सर्वप्राचीन पुस्तक कुन हो? नेपाली भाषाको सर्वप्राचीन पुस्तक कुन हो? यसको उत्तर महाभारत विराट पर्व। ईश्वरको निराकार र साकार रूप मानी साहित्य सिर्जना गर्ने धारालाई के भनिन्छ? ईश्वरको निराकार र साकार रूप मानी साहित्य सिर्जना गर्ने धारालाई के भनिन्छ? यसको उत्तर रहेको छ निर्गुण भक्तिधारा भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ नेपाली भाषामा व्याकरण लेख्ने पहिलो नेपाली साहित्यकार को हुन्? यसको उत्तर रहेको छ वीरेन्द्र केशरी अर्ज्याल। शिक्षाप्रेमी जय पृथ्वी बहादुर सिंहले लेखेको र नेपालमै प्रकाशित पहिलो व्याकरण कुन हो? शिक्षाप्रेमी जय पृथ्वी बहादुर सिंहले लेखेको र नेपालमै प्रकाशित पहिलो व्याकरण कुन हो? यसको उत्तर रहेको छ प्राकृत व्याकरण, विक्रम सम्वत 1969। एसियामा फैलिएको आग्नेय परिवारका भाषालाई के भनिन्छ? एसियामा फैलिएका आग्नेय परिवारका भाषालाई के भनिन्छ? यसको उत्तर रहेको छ आग्नेयसियाली भाषा। राजवंशी भाषालाई अर्को कुन नामले चिनिन्छ? राजवंशी भाषालाई अर्को कुन नामले चिनिन्छ? यसको उत्तर रहेको छ ताजपुरिया। राष्ट्रिय जनगणना 2068 अनुसारै नेपालमा सबैभन्दा कम मानिसले बोल्ने भाषा कुन हो? राष्ट्रिय जनगणना 2068 अनुसारै नेपालमा सबैभन्दा कम मानिसले बोल्ने भाषा कुन हो? यसको उत्तर रहेको छ कुसुन्डा रहेको छ। यो चाहिँ झन्डै कुसुन्डा जाति चाहिँ अहिले चाहिँ नेपालमा 273 जना रहेको पाइन्छ। नेपालमा साहित्यिक तथा भाषिक उत्थानका सम्बन्धमा आधुनिक संस्थागत विकास कहिलेदेखि हुन थाल्यो? नेपालमा साहित्यिक तथा भाषिक उत्थानका सम्बन्धमा आधुनिक संस्थागत विकास कहिलेदेखि हुन थाल्यो? यसको उत्तरी विक्रम सम्वत 2007। नेपाली भाषाको पहिलो पत्रिका कुन हो? नेपाली भाषाको पहिलो पत्रिका कुन हो? यसको उत्तर रहेको छ गोर्खा भारत जीवन, बनारसबाट प्रकाशित। साथीहरू, तपाईँलाई म एउटा कुरा यहाँ के भन्छु भने अगाडि भर्खर मैले नेपाली भाषाको नेपालमै प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो भन्दाखेरि मैले सुधासागर भने। अहिले फेरि नेपाली भाषाको पहिलो पत्रिका कुन हो भन्दाखेरि चाहिँ मैले गोर्खा भारत जीवन भने। यो कसरी यो भिन्नता के छ भने यो नेपाली भाषाको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन नै हो, तर यो बाहिर देशबाट चाहिँ यो भारतको बनारसबाट चाहिँ यो प्रकाशित हुन्थ्यो। तर यो सुधासागर भनेको नेपाली भाषाको पहिलो पत्रिका त हो, तर त्यो पत्रिका नेपालमै प्रकाशित हुन्थ्यो। यति कुरा बुझौँ है त। अनि दनुवारी भाषासँग धेरै समानता भएको भाषा कुन हो? दनुवारी भाषासँग धेरै समानता भएको भाषा कुन हो? यसको उत्तर माझी रहेको छ, माझी। अनि आजको अन्तिम प्रश्न तपाईँको लागि रहेको छ डुङ्गा खियाउने जाति भनी कुन जातिलाई चिनिन्छ? डुङ्गा खियाउने जाति भनी कुन जातिलाई चिनिन्छ? यसको उत्तर रहेको छ मल्लाह। साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँ एजुकेसन किरो युट्युब च्यानलबाट कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ त्यस्तै कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। र जति पनि साथीहरूले लोक सेवाको खरदार नायक सुब्बा शाखा दिगो तयारी गर्नुहुन्छ या त तपाईँ विद्यालय स्तरीय तपाईँ चाहिँ विद्यालयमा पढ्नुहुन्छ, क्याम्पस लेभलमा अथवा विद्यालय मावि लेभलमा तपाईँ पढ्नुहुन्छ भने तपाईँका लागि हामीले महत्त्वपूर्ण भिडियो बनाइरहेका छौँ। समय र यो समय सापेक्ष अनुसार हामी भिडियो बनाइरहेका हुन्छौँ। जस्तै तपाईँको एसईको इक्जाम आइरहेको छ, +2 को इक्जाम आइरहेको छ भन्ने हामीले त्यहीसँग मोडल क्वेसनहरू प्रस्तुत गरिरहेका हुन्छौँ। अहिले चाहिँ यो हामीले लोकसेवासँग भिडियो
बनाइरहेका छौँ र सम्पूर्ण साथीहरू हाम्रो एजुकेसन क्रियो च्यानलमा जोडिन सक्नुहुन्छ र च्यानलमा जोडिसकेपछि तपाईँले कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुभयो भने तपाईँको माग अनुसार हामीले त्यस्तै खालका भिडियो हामीले यो च्यानलमा चाहिँ बनाएर प्रस्तुत गर्नेछौँ। साथीहरू तपाईँले अहिलेसम्म एजुकेसन क्रियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र जति साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला ताकि तपाईँ जस्तै लोकसेवा तयारी गर्ने यता तपाईँ जस्तै विद्यार्थी साथीहरूले हाम्रा भिडियो हेर्न सकुन्। हवस् त साथीहरू, आजको भिडियोबाट भने म केशर पुन मगर बिदा हुन्छु। नमस्ते।